र म सिधा पोइन्टमा जान्छु। म कहाँको हो, म को हो भनेर म इन्ट्रोडक्सन गरिबस्दिनँ। तपाईँहरूले चिनिरहनु भएको म एउटा सिक्किमको छोरा सोनाम गोले हो है। र म सानो मान्छे हो है, म बेसी पढेको पनि छुइनँ, म बेसी मेरो हुन्छ नि बेसी नलेज पनि छैन। र अहिले एकदमै भिडियोमा भाइरल भइरहेको छ सिङताम, मल्ली, चुङथाङमा त्यस्तो डरलाग्दो माथिबाट पहिरो आएर खोला बगेर त्यस्तो तल सिङताममा ड्यामेज भइरहेछ बाहिर है। र अहिले मैले भिडियोमा प्राय हेर्दैछु यो पार्टीले गर्दा यस्तो, त्यो पार्टीले गर्दा त्यस्तो, यो पार्टी राम्रो, हाम्रो पार्टीले गर्यो राम्रो। हामी कुन चाहिँ पार्टीमा छौँ? हामी कुन चाहिँ पार्टीमा छौँ? यो पार्टीले राम्रो गर्दै रहेछ, यो पार्टीमा जाउँ, त्यो पार्टीले गर्दै रहेछ, त्यो पार्टीमा जाउँ। हामी कुनै पार्टीमा इन्ट्रेस्ट छैन। हामीलाई जुन चाहिँ पार्टीले राम्रो गर्छ, तपाईँहरू छ कि छैन, मलाई चाहिँ जुन चाहिँ पार्टीले राम्रो काम गर्छ, जुन चाहिँ सिक्किमको होइन राम्रो काम गर्दैछ, त्यही पार्टीमा जाने मान्छे हो है। र त्यस्तो डरलाग्दो घटना भइरहेको छ। यो पार्टीले गर्दा नि, त्यो पार्टीले गर्दा नि, राम्रो ड्याम नबनाएर नि, राम्रो हुन्छ नि पुल नबनाएर नि, खोलाले लगेर गएको। हामी एकजुट भएर काम गरौँ न। हामी एउटा सिक्किमको हो। त्यो अहिले पोलिटिक्सको कुरा छोडिदिउँ न। त्यो पोलिटिक्सको कुरा भोटको दिन हो। यो पार्टीलाई भोट दिनु, त्यो पार्टीलाई भोट दिनु। एउटा दुःख लाग्दो घटना भएको छ सिक्किममा। सबै मिलेर काम गरौँ न। यो पार्टीले यस्तो बिगार्यो, त्यो पार्टीले त्यो बिगार्यो, यो पार्टीले बिगार्यो, च्याङ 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 च्याङ। फेसबुकमा आएर यो पार्टीले बिगार्यो, फेसबुकमा आएर त्यो पार्टीले बिगार्यो। म पनि गएँ सिङताम, चुङथाङ। यति साह्रो दुःख लाग्दो। मैले भिडियो पनि बनाएको छु, मैले भ्लग पनि बनाएको छु है। र म बेसी बोल्यो भनेर नभन्नुहोस् तपाईँहरू। मैले एकदमै देखेको घटना भनेको हो। तपाईँहरू एक दोषको पार्टीलाई नदोच्नुहोस्, अर्को पार्टीले गर्यो भनेर आफू नबाच्नुहोस्। यो पार्टीको कुरा छोडिदिनुहोस् त, माइन्डबाट निकाल्नुहोस्। एकजुट भएर गरौँ न, अन्त पो सक्सेस हुन्छ। त्यहाँदेखि तपाईँहरूको पार्टीको कुरा हुन्छ, त्यहाँदेखि गर्नुहोस् न, जेसुकै गर्नुहोस्। यो पार्टीले गरेर नि, त्यो पार्टीले गरेर नि गर्नुहोस्। हामीलाई मतलब छैन। ड्याम बनाउनुहोस्। त्यसरी लडेर कहाँ हुन्छ? यो पार्टीले गर्यो, त्यो पार्टीले गर्यो, अन्त को जान्छ? यो पार्टीले गरेछ नि, त्यो पार्टीले गरेछ नि। एकजुट हुँ ल, अन्त पो राम्रो काम हुन्छ त। सबै मिलेर। हामी गरिबी मान्छे हो, हामी ठुलो मान्छे होइन। हामी जमिन दिइहाल्थ्यो, ठुलो भए त मेरोमा पैसा भए जमिन दिइहाल्थेँ। हामी सानो मान्छे हो, सानो लेभलको मान्छे हो। हाम्रोमा पैसा छैन। मेरो स्यालेरी हो 10,000। मेरोमा 1 लाख होस् त, 2 लाख होस् त, कसम भनेको म जमिन दिन्छु। 1 एकड भए पनि जमिन दिन्छु। ठुल्ठुलो कुरा गर्छ। सरी है तपाईँहरूलाई जतिजनालाई मनमा दुख्यो होला, आइएम सो सरी है। मैले राम्रो भनेको हो। अहिले एकअर्कामा हेल्प गरौँ, यो पार्टीको कुरा छोडिदिउँ। यो पार्टीले यस्तो गर्यो, यो पार्टीले त्यस्तो गर्यो, छोडिदिनुहोस् है। र हामी एकजुट हौँ, हामी सिक्किमको हो है। यति साह्रो हरियाली, हामी फेरि बनाउँ, राम्रो ड्याम बनाउँ है, मजाले बनाउँ। त्यो सोच हुनु पर्यो नि। यो पार्टीले त्यस्तो गर्यो, त्यो पार्टीले त्यस्तो गर्यो, यो पार्टीले बिगार्यो, त्यो पार्टीले बिगार्यो। हरेस लाग्दो।